नमस्कार, कार्यक्रम अलगधर्म यहाँहरुलाई हार्दिक स्वागत गर्दछौं। आज हामी लामो दौडका राजनीतिज्ञ सूर्यबहादुर थापालाई फर्केर हेर्दैछौं। बुधबार राति अथक नेता थापाको विश्रामपछि राजनीतिमा एक युग र इतिहासको अन्त्य प्रसंग लिएर आएका छौं। आज हामी आजको अलगधार उनै नाम चाहिँ तेजस्वी सूर्य अनि बहादुर र हक्की स्वर्गीय थापाको सम्झना। कसैले भाग्यमा लेखेर ल्याएको हुन्छ त कसैले कर्मले प्राप्त गर्छ। स्वर्गीय सूर्यबहादुर थापा नेपाली राजनीतिका त्यस्ता व्यक्ति हुन् जसलाई कहिले भाग्यले डोर्यायो त कहिले कर्मले भाग्य निर्धारण गर्यो। पाँच पटक देशको प्रधानमन्त्री भइसकेका राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता सूर्यबहादुर थापाको बुधबार राति 10:15 निधन भएको छ। उनको 88 वर्षको उमेरमा भारतको मेधान्त अस्पतालमा उपचारका क्रममा निधन भएको हो। गत चैत 5 88औं जन्मदिन मनाएका थापा गत आइतबार पेटको अल्सर उपचार गर्न दिल्ली गएका थिए। शुक्रबार उनको आन्द्राको शल्यक्रिया भएको थियो। डाक्टरहरूले थप 2 साता अस्पतालमै राख्नुपर्ने बताए पनि बुधबार साँझदेखि श्वास प्रश्वासको समस्या सुरु भएको थियो। त्यस लगतै भेन्टिलेटरमा राखिएको थियो। धनकुटा मुगा जन्मथलो र राजनीतिक थलो बनाएका थापाको इच्छा थियो जीवन पर्यन्त राजनीतिमा सक्रिय हुने र यो संकल्प उनले पूरा गरी छाडे। 2014 राजा महेन्द्रद्वारा गठित सल्लाहकार सभामा स्पिकर रहेका थापा त्यसपछि धेरै पटक मन्त्री तथा प्रधानमन्त्री भए। पञ्चायतदेखि प्रजातन्त्र कालमा पनि उनले सरकार प्रमुख बन्ने मौका पाए। उनै थापाले पहिलोपल्ट सभामुख भएको आधा शताब्दी 56 गणतान्त्रिक नेपालको संविधान सभाको अध्यक्षता गर्ने अवसर समेत पाए। दोस्रो संविधान सभाले नयाँ अध्यक्ष तथा सभामुख नचुनिन्जेल ज्येष्ठ सभासदका हैसियतमा थापाले गत माघमा संविधान सभाको अध्यक्षता समेत गरे। समकालीनहरूका अनुसार थापा समय र परिस्थिति राम्रोसँग बुझ्ने र परिस्थिति अनुसार आफूलाई घुलमिल गर्न र निर्णय गर्न सक्ने राजनीतिज्ञ हुन्। त्यही स्वभाव र व्यवहारले उनलाई कुनै न कुनै रूपमा राजनीतिको केन्द्रमा राखिरह्यो। भनिन्थ्यो मुलुकलाई सङ्कट पर्दा सूर्यबहादुर थापालाई खोज्नुपर्छ, तर सङ्कट मोचन नहुँदै उनले त विश्राम लिएका छन्। बाँकी यो रिपोर्टबाट। पस्ताए पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापा, नेपाली राजनीतिमा एक युगको अन्त्य। मुलुकमा राजनीतिक सङ्कट पर्दा हर हमेसा राजनीतिक वृत्तमा सम्झने राजनीतिज्ञ हुन् सूर्यबहादुर थापा। त्यसैले होला उनी नेपाली राजनीतिका यस्ता व्यक्ति हुन् जो पञ्चायत कालमा 3 र बहुदल आएपछि 2 प्रधानमन्त्री बन्न सफल भए। उनै राजनीतिका अग्ला व्यक्ति पूर्व प्रधानमन्त्री तथा राष्ट्रिय प्रजातन्त्र पार्टीका संस्थापक नेता सूर्यबहादुर थापा अब हामी बीच रहनु भएन। उनको निधनले एउटा सिङ्गो इतिहासको अन्त्य भएको छ। गत चैत 9 88औं जन्मदिवस मनाएर गत हप्ता मात्रै पेटको शल्यक्रिया गर्न दिल्ली पुगेका प्रधानमन्त्री सूर्यबहादुर थापा अब कहिल्यै फर्कने छैनन्। नेपालको राजनीतिमा देखिएको संक्रमणकाल छोट्याउन थापाको भारत भ्रमण फलदायी होला भन्ने अनुमान मुलुकभित्र भइरहेकै बेला उनको भौतिक शरीर अब फर्किएन। उनी दिल्लीस्थित मेदान्त अस्पतालमा अल्सरको कारण आन्द्राको शल्यक्रिया गर्न दिल्ली गएका थिए। गत शुक्रबार मात्रै उनको आन्द्राको शल्यक्रिया भएको थियो। डाक्टरहरूले थप 2 अस्पतालमै राख्नुपर्ने बताए पनि बुधबार साँझदेखि श्वास प्रश्वासको समस्या सुरु भएर अन्तत उनको निधन भयो। धनकुटा मुगा गाविसमा जन्मिएका थापा जीवन पर्यन्त राजनीतिमा सक्रिय रहिरहेका थिए। नेतृत्ववर्ग जसले जो के अरे प्रमुख भूमिका खेल्नुपर्ने छ उहाँहरू बसेर एउटा डेट निश्चित गर्न सक्नु भएको छ। सबभन्दा पहिला त एक हुनु पर्यो उहाँहरू,
एक बार यसमा विवाद नगर्नुहोस्, संविधान बन्ने ठाउँ भन्ने कुरामा चाहिँ नि एक ठाउँमा उभिएर पहिला मिति तोक्नुहोस् तपाईँहरू। 2014 सालमा राजा महेन्द्रद्वारा गठित सल्लाहकार सभामा सभामुख अर्थात् स्पिकर रहेका थापा त्यसपछि धेरै पटक मन्त्री र प्रधानमन्त्री बने। पञ्चायतदेखि प्रजातन्त्र कालमा पनि उनले पटक पटक सरकार प्रमुख बन्ने मौकाहरू पाइरहे। थापाले पहिलो पटक सल्लाहकार सभामा स्पिकर अर्थात् सभामुख भएको आधा शताब्दी अर्थात् 56 वर्षपछि गणतान्त्रिक नेपालको संविधान सभाको अध्यक्षता गर्ने अवसर समेत जुरायो। बाहिर सबैमा शङ्का छ, यिनीहरू गर्दैनन् कि भन्ने चाहिँ नि बाहिर चाहिँ नि शङ्का छ। किन भन्नुहुन्छ भने शङ्का हुनु स्वाभाविकै कुरा पनि हो, किनभने अगाडि सकेनन्, नसकेर त्यो संविधान सभा त्यसै गयो, के अरे डिजल्भ भयो, भएपछि फेरि पनि यही कुरा दोहोऱ्याउँछन् कि यिनीहरू त्यही हुन्छ कि भन्ने शङ्का त नबनेको बनेर घोषणा नहुने दिनसम्म पनि तपाईँको संविधान जम्मै तयार भयो घोषणा हुनै मात्रै बाँकी छ भने नि यो हुन्छ कि हुँदैन के ठेगान भनिरहन्छन्। दोस्रो संविधान सभाले नयाँ अध्यक्ष तथा सभामुख चयन नगरुन्जेल ज्येष्ठ सभासदका हैसियतमा थापाले गत माघमा संविधान सभाको अध्यक्षता गरेका थिए। उनका समकालीनहरूका अनुसार थापा समय र परिस्थिति राम्रोसँग बुझ्ने र परिस्थितिअनुसार आफूलाई घुलमिल गर्न सक्ने चलाख राजनीतिक व्यक्तित्व हुन्। कब्जा गर्ने डेमोक्रेटिक भएन, यो चाहिँ नि बिल्कुल भएन। तर अहिले म जो भनिराखेका छु, हामीले केन्द्रीय समिति बोलाएको छ, हामीले त केही निर्णय गरेका छैन तपाईँको। अब केन्द्रीय समितिमा आएर जम्मै इस्यु हामीहरू राख्दछौँ, केन्द्रीय समितिले जे निर्णय गर्छ त्यही हुन्छ। तपाईँ नेपालमा पार्टीहरूमा सरोहरू रहेछ, सबै पार्टी यही स्थितिबाट गुज्रिराखेका छन्। हामी चाहिँ चोखो छौँ भनेर बसिया थियौँ तपाईँको, अब हामी कहाँ नि आइलाग्यो। राजनीतिमा निकै हक्की स्वभावका मानिने थापा सायद त्यसैले होला उनी सदैव राजनीतिको केन्द्र वरिपरि घुमिरहे। अब यतापट्टि आएर मैले नि एक्सप्रेस गरेँ कि अब चाहिँ नि म सक्दिनँ, मेरो शरीरले नै धेरै बोझ बोकेर हिँड्न हुँदैन मैले भनिसके पछाडि। अब हठात के भयो भन्नुहुन्छ भने अर्को साइडबाट साथीहरूले अर्को कुरा गरिदिए तपाईँको। मैले त एक्सप्रेस गरिदिइसकेको थिएँ कि म चाहिँ नि उपयुक्त समयमा म आफू छोडिदिन्छु भनेर। अब म उपयुक्त समय भनेको के भन्नुहुन्छ भनेदेखि चाहिँ नि म अध्यक्ष हुँदाखेरि मैले राजीनामा दिने कल लाग्यो। राजीनामा नदिकन स्वीकृत त हुँदैन, स्वीकृत नभइकन म निवृत्त त हुन्न तपाईँको। 2015 सालमा संसदको माथिल्लो सदनमा चुनाव लडेका थापा राजा महेन्द्रको कु गर्ने अभियानमा राजा महेन्द्रको शाही घोषणा ड्राफ्ट गरेपछि महेन्द्रसँग नजिकिएर पञ्चायत प्रवेश गरेको चर्चा सुनिन्छ। धनकुटा दक्षिण पश्चिम निर्वाचन क्षेत्र नम्बर 22 चुनाव लडेर काङ्ग्रेसका उम्मेदवार लीलानाथ पाद्यसँग 1206 मत अन्तरमा पराजित भए। 2018 सालमा राष्ट्रिय पञ्चायत सदस्यमा निर्वाचित भएका थापा राजनीतिमा सजिलै सत्ता उलट पुलट पार्न सक्ने व्यक्तित्वका रूपमा चिनिन्छन्। थापा 2021 सालमा मन्त्री परिषदका अध्यक्ष बन्न सफल भए भने 2022 सालमा फेरि राष्ट्रिय पञ्चायत सदस्यमा निर्वाचित भएर प्रधानमन्त्री बने। राजनीतिक सुधारको माग गरे बापत 2029 सालमा पञ्चायत सरकारले थापालाई नजरबन्दमा राख्यो। त्यतिखेर उनी 18 महिना बन्दी जीवन बिताएको बेला जेलभित्रै होम गरेर कालो टिका लगाएका उनले 21 दिनसम्म भोक हडताल पनि गरेका थिए। जेल मुक्त भएपछि थापाले 2036 सालमा प्रधानमन्त्री भएर जनमत सङ्ग्रहमा निर्दललाई जिताउन सहयोग गरेर दरबारलाई पुनः गुण लगाए। यस हिसाबले थापालाई उनका निकटवर्तीहरू एकैपटक दरबारको सहयोगी हुने र टक्कर समेत लिन सक्ने नेताका रूपमा लिन्छन्। एसियन कन्ट्रीमा हुने कुरा हो यो, अरू मुलुकमा यस्ता कुरा उठ्दैन। हो कसको नाता के पर्यो इत्यादि भन्ने कुरा जेन्युइन मान्छे छ भनेदेखि नाता परोस् कि जे परोस् त्यो पनि हुन्छ। जेन्युइन भएन भनेदेखि नातै नपरे नि जेन्युइन मान्छे राखेकोमा गलत हुन्छ, गलत काम हुन्छ त्यो। त्यस कारणले जहाँ पनि हुन्छ तपाईँको, तर हिन्दुस्तानमा त कहिले पनि कुरा उठाएनन् तपाईँको। मुलायम सिंहले छोरालाई ल्याएर ऊ गर्यो, राबडी देवीलाई बनायो, के अरे राबडी देवी केस छ, होटीले पनि बनायो, थुप्रै कुरा सम्झाउनु भयो। सेन्टरमा के अरे गान्धी फेमिलीमै भएको छ तपाईँको,
तर त्यहाँ यस्तो कुरा उठ्दैन तपाईँ। लोकतन्त्र पुनस्थापना लगत्तै 2046 सालपछि वृहत लोकतान्त्रिक मोर्चाको कुरा गर्न पनि उनी पछि परेनन्। सशस्त्र युद्ध गरेको माओवादी शान्ति प्रक्रियामा आएपछि थापाले वृहत लोकतान्त्रिक मोर्चा गठन हुनुपर्ने औल्याउँदै त्यसको अगुवाई आफूले गर्ने बताएर उनले समसामयिक राजनीतिलाई फेरि पनि एकपटक आफ्नै वरिपरि घुमाउन खोजेका थिए। थापा परिवर्तन स्वीकार्ने राजनेताका रूपमा चिनिन्छन्। राजा महेन्द्र, वीरेन्द्र र ज्ञानेन्द्रको शासनकालमा प्रधानमन्त्री भएर काम गरेका थापाले 2062-63 पछिको परिवर्तनलाई पनि सहज रूपमा लिएको बताएर आफ्नो राजनीतिक हैसियतलाई कायमै राख्दै सदैव चर्चामा रहिरहे। उनी नियमित रूपमा भन्थे, आफूलाई ठिक छ भन्ने लागेपछि त्यसलाई दृढताका साथ पार लगाइ छाड्छु, पार लगाउन खोज्छु र त्यसमा इमान्दार भएर लागिरहन्छु। स्थानीय निकायमा चाहिँ नि के अरे यो यस बेला गर्नु उपयुक्त थियो, यो चैततिर बर्खामा त्यो जेठतिर त हुँदैन, त्यो चाहिँ नि के अरे किन हो अब मेजर पार्टीहरूले गभर्मेन्टमा भएको र मेजर पार्टीहरूले डिफर गरे, त्यो चाहिँ मैले नि बुझाएको छैन किन डिफर गरे, गरिरहनु पर्दैन थियो, गराएको भए अति उत्तम हुन्थ्यो। नेपालको इतिहासले थापा एक कुशल राजनीतिक खेलाडी भएको उनको राजनीतिक पृष्ठभूमि हेर्दा प्रष्ट हुन्छ। 2059 साल असोज 18 आफ्नै पार्टीका नेता लोकेन्द्रबहादुर चन्द प्रधानमन्त्री हुँदा पार्टी अध्यक्ष थापाले सरकारको आलोचना गरेपछि विद्यार्थी आन्दोलनका कारण चन्द नेतृत्वको सरकार विस्थापित गर्दै 2060 जेठमा थापा राजाको सक्रिय शासनकालमा पुनः प्रधानमन्त्री भए। तीनपल्टसम्म मुटुको शल्यक्रिया गरेका थापा अन्तिम समयसम्म राजनीतिमा उत्तिकै सक्रिय रहिरहे। 2036 जनमत सङ्ग्रह गर्ने र पञ्चायतलाई बलियो बनाउन जिम्मा पाएका थिए उनै थापाले। जनताप्रति उत्तरदायी सरकारको गठन गर्नुपर्ने, दरबारका कर्मचारीलाई राजनीतिमा हात हाल्न नहुने, दरबार र सिंहदरबारको द्वैत शासन अन्त्य हुनुपर्ने जस्ता 13 मागसहित 2029 वैशाख 31 दिन इटुम्बहालमा भाषण गर्दै गर्दा मध्यरातमा थापा पक्राउ परेका थिए। उनी थापाले 2033 मेलमिलापको नीति लिएर स्वदेश फर्किएका काङ्ग्रेसका नेता बिपी कोइरालालाई फाँसीको माग राखेपछि उनी राजनीतिक वृत्तमा निकै विवादित बन्न पुगेका थिए। 2040 साल असार 27 राष्ट्रिय पञ्चायतमा महाभियोग प्रस्ताव अत्यधिक बहुमतले पारित भएपछि थापा प्रधानमन्त्रीबाट बाहिरिन पुगेका थिए। थापालाई नजिकबाट चिन्ने र सहकर्मीकै शब्दमा भन्नुपर्दा समसामयिक जोड घटाउ गर्न सक्ने खुबी यिनैको राजनीतिक सफलताको रहस्य बन्न पुग्यो। के अरे हिन्दुस्तान छिमेकी राष्ट्र भएको हुनाले उनीहरूलाई त बढी चिन्ता र चासो हुने नै भयो, वार्ताबाट जम्मै कुरा सुल्झेर जाओस्, समाधान होस् भन्ने उनीहरू चाहन्छ। उनीहरूले कसैपट्टि टिका टिप्पणी गर्ने ओर्ने भन्ने कुराहरू गरेनन्। उनीहरूको चाहना के भनेदेखि चाहिँ नि समस्या समाधान होस्। सत्ता बाहिर हुँदा अति उदारवादी बन्ने र सत्ताभित्र पसेपछि सत्ता टिकाउन जस्तो सुकै मूल्य चुकाउन पनि पछि नपर्ने राजनीतिका रूपमा थापालाई चिनिन्छ। थापा बाँचुन्जेल उनले प्रयोगमा ल्याएको भारदार र तिनै भारदार शब्दावलीलाई केही समयपछि भूमिगत गृहमा रूपान्तरित गरेर उनी दरबारभित्रको एउटा समूहलाई चिड्याउनेका रूपमा पनि परिचित थिए। 2058 सालमा पोखरा महाधिवेशनले पशुपति शमशेर राणालाई अध्यक्ष निर्वाचित गरेपछि उनको अध्यक्ष पद बाहिरिएको थियो। त्यसपछि उनले फेरि राप्रपा विभाजन गरी 2061 फागुनमा नयाँ पार्टी जन्माएर पुनः अध्यक्ष बने। गएकै जेठमा यिनी राप्रपा र राष्ट्रिय जनशक्ति पार्टीको एकतासँगै फेरि पार्टी अध्यक्ष पद हत्याउन सफल भए। पछिल्लो समय आफ्नै छोरालाई मन्त्री बनाएपछि यिनी निकै आलोचना खेपिएका थिए। जे होस् उनी सफल राजनेता हुन्। हामी यही दुःखद घडीमा यति मात्र भन्छौँ, उनी राजनेता थापाको आत्माले शान्ति पाओस्, हार्दिक समवेदना। नेपाल सरकारको मन्त्री परिषद बैठकले स्वर्गीय सूर्यबहादुर थापाको राजकीय सम्मानका साथ अन्त्येष्टि गर्दै शुक्रबार सार्वजनिक बिदा दिने निर्णय गरेको छ। पूर्व प्रधानमन्त्री एवं राप्रपाका संस्थापक अध्यक्ष सूर्यबहादुर थापाको राजकीय सम्मान साथ अन्त्येष्टि गरिने भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय समितिको बिहिबार बिहान बसेको आकस्मिक बैठकले शुक्रबार अपराह्न राजकीय सम्मान साथ अन्त्येष्टि गर्ने सरकारले निर्णय गरेको बताएको हो। बैठकले शोक प्रस्ताव पारित गर्दै थापाको पार्थिव शरीर काठमाडौँ ल्याएपछि श्रद्धाञ्जलीका लागि मालीगाउँ स्थित निवासमा राख्ने पनि निर्णय गरेको छ।
थापाको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि शुक्रबार बिहान 10 बजेदेखि 12 बजेसम्म पार्टी कार्यालय चाहबिलमा र त्यसपछि सार्वजनिक श्रद्धाञ्जलीका लागि दिउँसो 1 बजेदेखि 3 बजेसम्म दशरथ रङ्गशालामा राख्ने कार्यक्रम तय भएको छ। राप्रपाले 13 दिनसम्म शोक मनाउँदै कुनै पनि औपचारिक गतिविधि नगर्ने, पार्टीको झण्डा 7 दिनसम्म झुकाउने, 75 वटै जिल्लामा शोक पुस्तिका राख्ने र 13औं पुण्यतिथिमा 75 वटै जिल्ला समितिले श्रद्धाञ्जली कार्यक्रम गर्ने पनि शोक कार्यक्रम तय गरेको छ। थापाको निधनले सिङ्गो देशलाई अपूर्णनीय क्षति पुर्याएको, उनको पार्टी, राजनीतिक दल तथा नेताहरूले अभिभावक गुमाएको नेता समेत भनेर ठहर गरेका छन्। विशेष गरेर मुलुकको वर्तमान सङ्क्रमणकालीन अवस्थामा थापाको अभाव खड्किरहनेछ। अलविदा सूर्य, अब तारा भएर चम्किरहु। राजनीतिमा लामो दौडका घोडा स्वर्गीय थापाप्रति हाम्रो पनि हार्दिक श्रद्धाञ्जली। अलगधारलाई सम्पर्क गर्न 400-5 छ र 98-0200-2006 नम्बर डायल गर्नुहोला। तपाईँले 44-32-7 नम्बरमा फ्याक्स गर्न सक्नुहुनेछ भने alagdhar@imail.com इमेल समेत गर्न सक्नुहुनेछ। अलगधारको आजको प्रस्तुति यति नै। अलगधारको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। अलगधार का प्रायोजक शिखर शूज, कमाल को स्टाइल।